निकन दाईले पनि बडो है चुनौतीपूर्ण तरिकाले हैन हरेक भाषाको कुरा खेलाएर अर्थ खेलाएर है अनर्थ छ अर्थ छ धेरै फ्याक्ट कतिको कुराहरू पनि रोचक तरिकाले सोचक तरिकाले हामीलाई रोचक तरिकाले एउटा औपचारिक वचनको सेवा भइसके पछाडि अलिकति खुल्ला रमाइयो होइन वाचन गराइदिनु भयो बडो खुसी लाग्यो मलाई अनि त्यही प्रसङ्ग राजनीति गर्ने ठाउँ होइन यो कुरो उठिहालेको छ पछिल्लो क्रममा पनि होइन सानो ल्याउँछु भाषाकै कुरो हो नि त महाकवि देवकोटाले भन्नुभयो लेख्नुभएको थियो भाषा भाषेर जान्छ भाषाहरूमा दौडेर चाँडो होली बोले माइक प्रयोग गर्नु पर्ला है भाषा भाषेर जान्छ भाषाहरूमा दौडेर चाँडो होली अर्दै टिप्न सिपालु छैन कहिलो बासना भएको कली हामीले कहाँ कहीँ बोल्दै गर्दा लेख्दै गर्दा सम्पादन गर्दै गर्दा होइन आजको वचन आशाको सन्देश प्रकाशन मिडिया हाउस हामी परिचित छौँ है यसका संस्थापक अध्यक्ष हाम्रो अष्ट अङ्कल अनि स्थापना भएको मिनिस्ट्री कहिले कहीँ बोल्ने क्रममा प्रसारण गर्ने क्रममा हाम्रो नेताहरूले होइन मन्त्री सुदन किराँतीले बोल्ने क्रममा थोरै अलिकति एउटा त्यहाँनिर एउटा उपसर्ग अथवा के भन्छ यसलाई एउटा विभक्ति लाई त्यो पदवर्ग शब्दवर्ग अलिक स्पष्ट नगरिदिनु भएको हुनाले त्यो दुराग्रह राख्ने व्यक्तिहरूले है पूर्वाग्रह राख्ने व्यक्तिहरूले त्यसलाई बङ्ग्याने अवसर पाए तर समग्रमा त्यो 28-30 मिनटको भाषणमा र उहाँको त्यो वाक्यलाई पक्र्दाखेरि पनि उहाँले त्यो भन्नुभएको थिएन उहाँले के भन्नुभएको थिएन भने क्रिस्चियन धर्म अथवा क्रिस्चियन मत नमान्नेलाई त्यो नमान्ने चाहिँ संविधान नमान्ने हो संविधान नमान्ने देशद्रोही हो देशद्रोहीलाई धरपकड गरिन्छ उहाँले त्यो भन्नुभएको थिएन तर क्रिस्चियन नमान्नेलाई अर्थात् क्रिस्चियनकै हो त क्रिस्चियनको व्यक्ति हो है क्रिस्चियन चाहिँ व्यक्ति हो है तर क्रिस्चियन धर्म अथवा क्रिस्चियन मत अथवा क्रिस्चियनिटी चाहिँ त्यो धर्म आस्था हो आस्था धर्म मत विचार चाहिँ मान्न नमान्न छान्न जे गर्न पाइयो तर व्यक्तिलाई त मान्दिनँ देश निकाला गर्छु होइन अराष्ट्रिय तत्त्व हो यो कुरो गर्नु नि राष्ट्रिय अराष्ट्रिय होइन यो देशको मान्छे नै होइन त्यो नागरिकै होइन त्यो अपराधी हो त्यो विधर्मी हो परदेशी हो परधर्मी हो भनेर त्यसलाई नमान्न त्यसलाई इन्कार गर्न देश निकाल गर्न पाइँदैन सोझ अर्थ बुझे पनि भाङ्गो बुझे पनि कसैले पनि बुझ्नु पर्ने र बुझ्ने उहाँले बोलेको वास्तवमा अर्थ पनि त्यही थियो म हामी त्यहाँ परिवारले त्यहाँ जानेर त्यो दिनमा थियौँ त्यो साँझमा थियौँ खासमा तर उहाँले क्रिस्चियन व्यक्तिलाई है क्रिस्चियन व्यक्तिलाई नेपाली होइन क्रिस्चियन व्यक्ति मान्छे नै होइन क्रिस्चियन व्यक्ति नागरिक नै होइन भन्न कसैले भन्छ भने त्यसलाई चाहिँ भनेर अलिक तोकिदिनु भएको भए यो बमन्डर हुने थिएन यो समस्या भयो पहिलो कुरो भाषाको कुरो गर्दा दोस्रो कुरो के कुरो राखेँ मैले भने यसो सोध्दै थिएँ धेरै ठाउँमा आज कन्फ्युजन भइराखेको छ हिजो बेलुका म नामो देशका पत्रकारहरूको नाम टिप्दै थिएँ जस यो विषयमा कार्यक्रम चलाए रमा सिंह राजावादीदेखि लिएर समा थापा हो त साथै लोकतान्त्रिक नयाँ पुस्ताको नयाँ युगको हामीभन्दा एक वर्ष अगाडि मास्टर डिग्री पढ्नु भएको हामी सुन्थ्यौँ टिभीमा होइन उहाँ त्यो बेला आइसक्नु भएको थियो न्युज पढ्न यो दिदी त बुझ्नुहुन्छ भने उहाँले पनि पो अनि मन्त्रीले यसरी क्रिस्चियन धर्म नमान्नेलाई भन्न पाइन्छ भनेर उकास्यो भएपछिबाट सोध्नुहुन्छ के हो यो है यो पदवर्ग एउटा चाहिँ भावजक नाम हो होइन क्रिस्चियनिटी त्यो नाम भावाचक नाम हो भने क्रिस्चियन चाहिँ के हो त कमन नेम हो सामान्य त्यो चाहिँ व्यक्ति हो त्यो व्यक्ति र मतलाई छुट्याउनु उहाँले नसक्नु भएको कि नचाहनु भएको यसले गर्दा भाषा चाहिँ कहिलेकाहीँ भाषिन्छ त्यो भाषाको व्याख्या गर्ने क्रममा भाषिन सक्छ हामी बुझ्नु पर्ने कुरा यो क्रिसमसको अवसरमा फेरि पनि सन्देश त नभनौँ रिक्वेस्ट मेरो आज सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मित्रहरूलाई नेपाली जनतालाई दाजुभाइ दिदीबहिनीलाई के छ भने तपाईँ कुनै पनि मत राजतन्त्र कुनै पनि तन्त्र मत म चाहिँ यो मान्छु है मलाई चाहिँ ठिक लाग्छ भन्न पाउनुपर्छ तपाईँलाई पाउनुहुन्छ पाउनुपर्छ तर त्यो मत राख्ने व्यक्तिलाई चाहिँ म स्वीकार गर्दिनँ त्यस्तो नेपाली म भन्दिनँ भन्न चाहिँ पाइँदैन जस्तै एकजना पहिले लेखाउनु भएको छ के अरे पाका पखेरुमा नाप्न जाने छैन भन्दैमा होइन घाँस काट्न जाने छैन भन्दैमा अनि के अरे फरिया चोलो लाउन जाने छैन भन्दैमा अब हाम्रै होइन नयाँ पुस्ताका है हाम्रो दिदीबहिनीहरूले श्रीमतीले होइन छोरीहरूले नजान्ला नेपाली होइन भन्न कहाँ पाइन्छ
पाइँदैन होइन, त्यो कुनै कुरा खाने लाउने नलाउने मान्ने नमान्ने त्यो त व्यक्तिगत आस्थाको विचारको विवेकको शरीरले के रोज्छ त्यो स्वतन्त्रताको कुरा हो। तर जबसम्म कुनै व्यक्तिले अर्को व्यक्तिको जीव धनमा व्यक्तिगत सम्पत्तिमा घरमा परिवार बाँच्ने अधिकारमा आक्रमण गर्दैन भने हरेक प्रकारको मत राख्ने नराख्ने मान्ने परिवर्तन गर्ने गराउने छोड्ने छान्ने लिने त्याग गर्ने मात्रै नागरिकता त्यागेर विदेश जान्छ त्यो त राज्यले छुट दिएको छ, फेरि त्याग्छन् फर्केर आउँछन् त्यो त छुट दिएको छ भने यो त यो प्रकारको व्यतन्डा गर्ने हुँदैन थियो। यो भन्न चाहेँ किन मैले यो राख्न चाहेँ भने आज क्रिसमसको अवसर हुँदै गर्दा किनकि क्रिसमसकै न्युमा है उपत्यका व्यापी क्रिसमस डिनर शुभकामना कार्यक्रम थियो त्यसमा यो बमण्डल निकालिएको हुनाले यति मैले राख्न चाहेँ। अनि विलियम सेक्सपियर भन्ने 17 शताब्दीका इङ्ल्यान्डका होइन नाटकका विश्वकै महानाटककार हुन्, उनकी ह्यामलेट भन्ने नाटक बडो दुखान्तक नाटक छ, त्यहाँ पोलिनियस भन्ने क्यारेक्टरले एउटा त्यो भन्ने पात्र हो, ऊ पनि आजका नेपालका मेन एमएसएम होइन मेन स्ट्रिम मिडिया कर्मी जस्तै ऊ कास्टै भड्काउने काम गर्ने व्यक्ति यति पनि राख्न चाहिहालेँ मैले। उसले पनि के भन्यो भने द्याट वी सुड डु वेन वी वुड, अर्थात् जुन कुरा जुन समयमा काम जे बोल्नुपर्ने हो गर्नुपर्ने हो गर्न मन लागेको छ त्यो ऋतु त्यो सबै एउटा जीवन गइहाल्छ त्यो बेला हामीले गरिहाल्नुपर्छ किनकि त्यो फेरि काम गरौँ गरौँ भन्ने जोस जागर जवानी शक्ति सामर्थ्य चेन्जेस त्यो परिवर्तन हुन्छ। यसले गर्दा कुनै पनि कार्यक्रममा हाम्रा नेताजनले मन्त्रीजनले बोल्ने जनले सही कुरा सही समयमा सही टिप्पणी दिनुपर्छ यति मैले भन्न चाहेँ। र फेरि पनि आजको हाम्रो वचन ल्याउनुहुने हाम्रो आदरणीय पट्ट दाजुलाई धेरै धन्यवाद छ, चुनौती दिनुभएको छ। यी सबै कार्यक्रम गरिरहँदा आनन्द गरिरहँदा है साज सज्जा गरिरहँदा होइन सत्तो मिठो राम्रो खाने लाउने देख्ने सुन्ने सुनाउने सबै गरिरहँदा यो चाहिँ बडो मलाई डर लाग्यो उहाँले बुझिदिनु भएको जुन दृष्टान्त छ यसको बारेमा एउटा के लेख पनि लेख्ने गरे बेलुका प्रयत्न गर्दैछु। म adipost.com भन्ने अनलाइन पनि चलाउँछु अनुवाद र सम्पादक पनि भएको नाताले मलाई लेख्न मन पनि पर्छ। यी गरिरहँदा कुनै घरमा होइन आगन्तुक आएका थिए त्यो बालकलाई नानीलाई उसको जन्मोत्सवमा होइन शुभकामना दिने ह्याप्पी बर्थडे मनाउन खाएपी रमाइने सबै भयो तर भरे त विचार त्यो बालकलाई त उसमाथि के भएछ आफ्नो कोटहरू होइन ओभरकोटहरू लगाएर आएका बढी भएको लुगा थन्काउने ठाउँ पो भएछ उसको त मृत्यु हुन पुगेछ ऊ त छोडिएछ कोही जाडोमा कठाङ्ग्रेर कोही बढी थिचेर मरेको अवस्था। त्यस्तै आज ख्रिस्ट प्रभु चाहिँ तपाईँले मेरो निम्ति उहाँलाई ग्रहण गर्ने स्वीकार गर्ने हरेकको निम्ति हरेकको स्थानमा र हरेकको सट्टामा स्थानमा निम्ति सट्टामा जिउन आज्ञाकारिता गरिदिन पालन गर्न मर्न हाम्रो पाप क्षमा गर्दै फेरि प्रस्थान हुन आउनु भएको हो भन्ने कुरा चाहिँ हामीले त्यो बालकलाई नबिर्से जस्तै हामीले पनि त्यो तरिकाले चाहिँ बिर्सनु हुँदैन। कतै बिर्सन्छौँ कि बा हामीले होइन ख्रिस्टलाई नै हामी बिर्सी पठाउँछौँ कि त्यो नहोस् तर अरू सबै कुरामा रमाइलो माइलस्टोन सेलिब्रेसन रमाहाट उहाँमा गर्नुपर्छ यो रमाहाटको अवसर नै हो। फेरि पनि यति भन्दा यहाँ सबैजना फेरि पनि नयाँ वर्ष 2024 र 2023 क्रिसमसको शुभकामना फेरि सबैजनालाई धेरै धन्यवाद छ सञ्चालकज्यूलाई पनि यो अवसरको लागि थ्याङ्क यू सो मच धन्यवाद।